एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 3 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 16 गते बेलुका 36 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुँदै आएको छ। कार्यक्रमलाई हामीले 17 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्छ आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। अनलाइनमा www.fmplusnepal.com त्यसै गरी हाम्रो पात्रो एप्लिकेसन सामाजिक सञ्जालमा भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम हेर्न तपाईँले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। आदरणीय श्रोतावृन्द अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम हामीले जनप्रतिनिधिको पछिल्लो कार्यकालमा भएका कामलाई आधार मानेर निर्माण गरेका छौँ। जनप्रतिनिधिहरूको कार्यकाल सकिँदै गर्दा अहिलेसम्मको अवस्थामा गौरादह 3 विभिन्न क्षेत्रमा के कस्तो परिवर्तन भयो यो सन्दर्भमा आज हामीले जानकारी प्रस्तुत गर्दैछौँ। सुरुमा हामीले वडा अध्यक्ष गजेन्द्र घिमिरेलाई बाटोघाटो सडक पुल कलवर्ट निर्माणको क्षेत्रमा 5 अवधिमा के कति परिवर्तन भयो हिजो र आजको स्वरूप कस्तो छ यो विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। 5 अवधिमा बाटोघाटो सडक पुल कलवर्टको क्षेत्रमा भएका विषयको समग्रमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष गजेन्द्र घिमिरे। बाटाघाटाहरूको भौतिक पूर्वाधारको कुरा गर्ने नै हो भने आम जनतालाई पनि जानकारी छ, सबैलाई जानकारी छ। यस्तो अवस्थामा हामीले निर्वाचित भएका थियौँ कि 20 जनप्रतिनिधि विहीन भएको स्थानीय निकाय र भौतिक पूर्वाधारको केही रेखाङ्कन नै नभएको। हेर्नुहोस् हामीलाई 3 त बाटो ओल्लो गाउँबाट पल्लो गाउँ जान मान्छे बिरामी हुँदा एम्बुलेन्स लान नसक्ने अवस्था त्यसलाई 3 लाग्यो हामीले मोटामोटी केन्द्रमा चाहिँ नि एम्बुलेन्सहरू पुर्याउन। हेर्नुहोस् कुनै बाटाहरू ग्राभेल थिएनन् र ओल्ला गाउँबाट पल्लो गाउँमा जाने पैनीमा कल्पट थिएनन्, खोलामा कल्पट थिएनन्, तपाईँको चाहिँ नि ओल्ला गाउँबाट पल्लो गाउँ जाने बाटा थिएनन्, तपाईँको अलिकति पानी पर्ने बित्तिकै हाम्रो मोटरसाइकल साइकलहरू चाहिँ गाडीको त कुरै छोडिदिनुहोस् आवाजात गर्ने अवस्था थिएन। हामीले सुरुमा बर्गाछी खरेल डाँडादेखि बर्गाछी हुँदै जामबाडीसम्मको बाटो उच्च स्तरको ग्राभल गर्यौँ। यो बाटो भनेको यो वार्डको शिरदेखि पुछारसम्म पुग्ने भएकोले एउटा हामीले निश्चित ठाउँबाट तल्लो भएको साथीहरूलाई निश्चित ठाउँबाट स्थानीय निकाय हाम्रो गौरादहको सदरमुकाम गौरादह बजारसम्म आउने हामीले पहिलो सुरुको सालमा त्यो बाटो बनायौँ। अनि त्यसपछि गुराँस चोकदेखि 4 जाने बाटोलाई हामीले उच्च स्तरको ग्राभल गर्यौँ। कहीँ कुनै बाटामा काहीँ हम्पायप थिएनन्, काहीँ कल्पट थिएनन्। तपाईँले म एकदम उदाहरणका साथ भन्छु, गैरी गाउँमा बङ्गडीको पैनी गएर ठ्याक्कै बिचमा चिरिएको छ, अघि पञ्चायतकाललाई बनेको चाहिँ बाँध लडेको छ, त्यहाँ माथिल्लो गैरी गाउँबाट तल्लो गैरी गाउँ जाने बिचमा मान्छे खोलामा बसेर जानु पर्थ्यो। बर्खा आयो भनेदेखि चाहिँ त्यहाँ जानु आवाजात हुँदैन, त्यो तल्लो घर र माथिल्लो घरको मान्छे हामीले त्यहाँ कल्पट हालेका छौँ, बाटो बनाएका छौँ। अहिले सय प्रत्येक जनताको घरमा चाहिँ नि एम्बुलेन्स पुग्छ। अब हेर्नुहोस् चिन्तामणि सरको घरदेखि अतिथिसन जाने बाटो स्वयं मेरै घरदेखि अलिकति दक्षिणपट्टि कल्पट हालेका छौँ हामी, ओल्लो गाउँ पल्लो गाउँ। हामी चिन्तामणि सरको घरमा जान मेरो घरबाट करिब करिब 2000 होला, तर डिपु घुमेर जानु पर्थ्यो, हामीले त्यहाँ कल्पट हालेका छौँ। तपाईँको सोमराज टोल
भनिन्छ हेमराज कटेलको घरदेखि तलतिर गङ्गा भण्डारीको घरदेखि माथितिर एउटा ठुलो नाली छ त्यहाँ बर्खा लागेपछि दाजु भएर धिमधिमे स्कुलबाट घुमेर जानुपर्थ्यो हामीले त्यहाँ कल्पनाहरूलाई सम्पन्न गरेका छौँ त्यही गुराँस चौकदेखि मसनघाटसम्म जाने बाटो त पुले हालेर हाम्रो त्यो यत्रो यत्रो सानो ऊ थियो अहिले त पुले हालेर अब त गुराँस चौकदेखि हाम्रो अहिले 3 नम्बर वार्ड पिच भएर सकिन्छ त्यो त्यहाँ सु बाटो त्यो ढङ्गले हामीले चाहिँ सबै बाटाहरू उच्च स्तरको ग्राभेल गरेर 3 नम्बर वार्डमा मलाई लाग्छ कसैका घर अब ठ्याक्कै खेतभित्रै एउटा दुईवटा घर छन् भने म भन्न सक्दिनँ नभए 3 नम्बर वार्डमा कसैको घर आँगनमा एम्बुलेन्स पुग्छ मलाई त्यस्तो लाग्छ काहीँ बाँकी भए त्यसलाई बुनी गरिन्छ तर मेरो सूचनामा त्यस्तो आएको छैन अब बाटै नभएका ठाउँमा घर भए त म भन्न सक्दिनँ नभए सबै मान्छेलाई चाहिँ त्यो हिसाबले हामीले गरेको छौँ हामी निर्वाचित भएर आइरहँदा हामीसँग वडा कार्यालय थिएन हामीले आफ्नै वडा कार्यालयमा सेवा 2 वर्षदेखि दिइरहेका छौँ प्रत्येक जनताको घरमा खानेपानीको व्यवस्थापन हामीले गरेको छ हामीले गुराँस चौकदेखि मसानघाटसम्म जाने यो साल पिच पुरा भइसक्छ गौराधर नगरपालिकाको ग्रामीण सडक 3 नम्बर वार्डमै परेको छ धोबिनिया चौकदेखि सर्वानन्दको घर हुँदै जयबहादुर अधिकारी कृष्ण सुवेडी सोम लुइटेल हुँदै जामबाडी हुँदै गौरीगञ्ज खानेपानीसम्म पुग्ने सडक हो यो सडक चाहिँ तपाईँको हामीले गए साल 1 किलोमिटर गरेका छौँ र अहिले अब 1 किलोमिटर गर्नुको लागि ठेक्का प्रक्रियामा छ तुरुन्तै काम हुन्छ यो सालै मलाई लाग्छ लक्ष्मी सुवेडीको घरसम्म पश्चिमपट्टिसम्म यो साल पिच हुन्छ यो ढङ्गले हामीले पिचको प्रोसेस गरेका छौँ हामीले साझेदारी कार्यक्रममा गए सालको साझेदारी कार्यक्रममा कार्की चोकदेखि शर्मानन्दको घर हुँदै बरगाही जाने बाटो छानेका थियौँ वडाले के छ हाम्रो त्यहाँ भन्नुहुन्छ भने वडाले 5,000 दियो भने 15,000 नगरपालिकाले दिने हामीले 15,000 छुटाएको थियौँ 45,000 यो साल पनि बजेट छ गए साल हामीले चाहिँ 75,000 बजेट थियो ठेक्का प्रक्रियाबाट त्यहाँ काम 1 किलोमिटर पिच गर्ने काम गए सालको ठेक्का प्रक्रियाबाट गर्ने काम अझै काम बाँकी छ त्यहाँ अलिकति कुरा उठेको छ म एकजना पत्रकार मित्रले राष्ट्रिय कलाकार चाहिँ नि सीताराम ताचुरिय घरदेखि दक्षिणपट्टिको बाटो बनाइसक्दा भत्किसक्यो भनेर चाहिँ नि एउटा मोबाइल मैले लेखेको हेरेँ साथीभाइहरूले कमेन्ट गर्नुभएको छ यो कमिसनको खेल वडाध्यक्षको चाहिँ नि लापरवाही हो कि भन्ने आशंका पनि गर्नुभएको छ यो स्वाभाविक पनि छ म पत्रकार मित्रलाई पनि धन्यवाद दिन चाहन्छु उहाँले अम्लाइदिनु भएकोमा र आम सचेत नागरिकलाई म के भन्न चाहन्छु भने यो ठेक्का प्रक्रियाबाट भएको बाटो हो यो बाटो नगरले वडाले योजना छान्यो नगरले ठेक्का प्रक्रियाबाट प्राविधिक राखेर बनाएको मैले पनि गरेर हेरेँ भत्किएको छ कमजोर भएको छ त्यो बाँसको फेनमेरी अलिकति भत्केकै छ त्यो तेललाई तुरुन्तै मैले सुन्ने बित्तिकै म मोबाइलको वालमा मैले जवाफ पनि दिएको थिएँ म तुरुन्त मेरो ध्यान आकर्षण भएको छ जनताले उठाएको कुरालाई म स्वागत गर्छु के भएको छ म हेरेर तुरुन्तै प्राविधिकसँग चाहिँ सल्लाह गरेर यसको चाहिँ ठेकेदारसँग पनि कुरा गरेर काम सम्पन्न भएको छैन भुक्तानी लगेको छैन काम राम्रो नभइकन अथवा इस्टिमेट अनुसार काम नभइकन भुक्तानी नदिने म तपाईँकै सञ्चार माध्यमबाट पनि जानकारी गराउँछु र त्यही मुताबिक मैले त्यो उत्तर पनि त्यही ढङ्गले दिएको थिएँ र मैले प्रमुख प्रशासकीय अधिकृत कार्यपालिकाकै मिटिङमा कुरा उठाएको छु इन्जिनियरलाई पनि भनेको छु इन्जिनियरले पनि आएर हेर्नुभएको छ ठेकदारले पनि म यो यहाँनिर यो सेपको कारणले यो माटो तलको दलदलको कारणले यस्तो भएछ म यसलाई उकाएर सचाएर बनाउँछु भन्ने कुरा भएको छ र अझै काम गरेर बाँकी रहेकोले हामीले आशा गरौँ त्यो काम सम्पन्न गर्दा हाम्रो त्यो काम हुन्छ र यस्तो म के भन्छु भने मैले भौतिक पूर्वाधारका कामहरू गर्दा बाटाघाटाहरू बनाउँदा सर्वदलीय तपाईँको संयन्त्रै बनाएको छु सबै यहाँ भएका राजनीतिक दलका प्रतिनिधिहरूलाई राखेर राष्ट्रिय राजेन्द्र पार्टी नेपाली काङ्ग्रेस नेकपा माओवादी नेकपा एमाले मेरो वार्डमा यिनै राजनीतिक दलहरू चलाएमा छन् यी राजनीतिक दलका प्रतिनिधि प्रत्येक पार्टीसँग प्रतिनिधि मागेर मैले अब ठुल्ठुला काम गर्दा प्रोजेक्ट गर्दा सरसल्लाहका साथै गरेको छु र उहाँहरूले पनि सहयोग दिनुभएको छ यो ढङ्गले हामीले सडक सञ्जाल चाहिँ तपाईँको मलाई लाग्छ 5 किलोमिटरभन्दा माथि हामीले पिच गरेका छौँ अब ठ्याक्कै कुरा आउँदा जनताको गुनासो पनि छ र मैले काम गर्न नसकेको पनि ठाउँ छ यो खरेल डाँडादेखि बरगाछी हुँदै जाने बाटो अहिले पनि एडिपीले ठेक्का प्रक्रियामा लगेको छैन म ढाँट्न पनि जान्दिनँ जनताको ठुलो गुनासो छ पुरानो बाटो यहाँ भएन भन्ने कुरा छ मैले यो साल एउटा कल्पट निर्माण गर्नलाई जामबाडीमा बजेट छुट्याएको थियो
त्यहाँ निर्माण सम्पन्न भएछ भनेर मैले हालेको थिएँ। एक दुईजना भाइहरूले बरगाछी चाहिँ हेरेको हेरेको भनेर हाल्नुभएको छ, मलाई त्यो सुन्दा पनि दुःख लाग्छ। अब यो चाहिँ कस्तो यस्तै हुन्थ्यो भनेर जानेको भयो, ग्रामीण सडकै म बरगाछीको बाटोमा हाल्थेँ, हेर्नुहोस् यस्तो चाहिँ ल्यान्डिङ हुन्छ भनेर जानेको भयो। मलाई पनि थाहा भएन, मान्यजी दिपक कार्की हिक्मजीले पनि यो ग्रामीण सडक चाहिँ अलिक कमजोर हुन्छ, यदि बिगै हालौँ न यो बरगाछीबाट भन्नुभयो, सल्लाहका साथ गरेको, तर यसले कार्यक्रम गरिदिएको छैन अहिलेसम्म। अब म त बरगाछीका साथीहरूसँग जवाब दिनै नसक्ने अवस्थामा छु, यो कन्डिसन छ। र पनि हाम्रो साथीहरू सचेत हुनुहुन्छ, बुझ्नुहुन्छ, अब म वडाध्यक्ष नै हो, मन्त्री होइन, प्रधानमन्त्री होइन, मैले प्रोसेस गरेको छु, कार्यक्रममा हालेको छु, होइन, कार्यक्रम लाने कुरा, जाने कुरा, स्थानीयतामा समस्या पर्ने कुराहरू म यहाँहरूको साथमै छु। अब मान्छे हो, गुणदोष हुन्छ, अलिअलि चाहिँ कमी कमजोरी भए पनि यहाँहरूले मनन गर्नुपर्छ। यसमा म फेरि पनि दोहोऱ्याएर भन्छु, यस्तो लेन्थी 2-3 वर्षै लाग्छ भनेर जानेको भए यसको म भर पर्ने थिइनँ। जे जे हुन्थ्यो हुन्थ्यो उत्पल्ले बाटो बनाइने थियो, र यसमा अब प्रोसेसली हामी लाग्छौँ, यसलाई हुनेसम्म अब गर्ने कोसिस गर्छौँ, भएन भने आगामी सालदेखि साझेदारी कार्यक्रममा बरगाछीको बाटो हालेर पिच गर्नुपर्छ। अब यो साल पनि गरेन भने यस र 3 नम्बर वार्ड सडक सञ्जालमा अगाडि छ। गौरादह 3 मा 5 वर्षको अवधिमा बाटोघाटो निर्माण, सडक, पुल, कलभर्ट आदिको क्षेत्रमा भएको परिवर्तन, विकासको कामको सन्दर्भमा जानकारी गराइसकेपछि अब भने हामीले वडा अध्यक्षज्यूलाई विभिन्न आवश्यक भवन निर्माण, सामुदायिक भवनदेखि अन्य भवनसम्म निर्माणको अवस्थाको विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। यसमा जनताका घर निर्माणको कामसम्म जोडिएर वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे। 3 नम्बर वार्ड चाहिँ वडा कार्यालय नभएको वार्ड, हेर्नुहोस् हामीले नेपाल सरकारको नियमअनुसार, मलाई त लाग्छ हाम्रो जस्तोसँग सुविधा सम्पन्न भवन आफ्नै भवनबाट काम गरेका छौँ। अहिले हामीले सेवा दिन थालेको 2 वर्ष भइसक्यो, एउटा महत्त्वपूर्ण काम त छ। दोस्रो, तपाईँ आम जनताले देखेको छ, सञ्चार माध्यमले देखेको छ, उदाङ्ग ऐना जस्तै छ, सूर्योदय निमाविको हालत के थियो, अहिले तपाईँ हेर्नुहोस् सबै नयाँ जस्ता पाता छ, नयाँ भवन, अहिले पनि 4 कोठाको भवन परेको छ सूर्योदय आवासीय निमाविलाई, तपाईँको विद्यार्थी पनि छन् त्यहाँ। हामीले चाहिँ नि रेक्रुटफिटिङबाट पनि काम गरेका छौँ, गए साल पनि राष्ट्रपति विद्या सुधार कार्यक्रम अन्तर्गत चाहिँ नि 2 कोठाको भवन परेको छ, हामी दैनिकी अहिले 4 कोठाको भवन परेको छ, र पुराना तपाईँको चाहिँ परबाट हेर्दा पनि खिया लागेर दुलो परे जस्ता चाहिँ नि तपाईँको टिन थिए, ती सबै विद्यालयको सबै टिन चेन्ज गरेका छौँ हामीले, होइन, विद्यार्थीहरूलाई यो ढङ्गले। हाम्रो वार्डमा चाहिँ 2टा मात्रै विद्यालय छन् र दुर्गा प्रावि अलिकति पछाडि परेको छ, विद्यार्थी सङ्ख्या पनि अलिक कम भएको, शिक्षा शाखाले पनि यसलाई मच गर्नुपर्छ भनेर बारम्बार चाहिँ नि मसँग तागता गरेको, र मेरो चाहिँ कुरा आम जनताले खरको मुठो बोकेर चाहिँ त्यो विद्यालय स्थापन गरेको सार्नु हुँदैन भन्ने पक्षमा म छु, र अब त्यहाँका आम जन समुदायसँग म सल्लाह गरेर त्यहाँका विद्यार्थी कम्तीमा पनि त्यहाँ पठाइदिनुहोस्, र बरु के गर्नुपर्छ चाहिँ स्थानीय सरकारले गर्छ भनेर त्यसलाई त्यसलाई बनाउनु बाँकी छ। त्यो ढङ्गले हामीले विद्यालयको त्यस्तो काम यो वार्डमा हेर्नुहोस् गरिब दुखी सुकुम्बासीलाई अहिलेसम्म 9 घर बनाएर वितरण गरिसकेका छौँ हामीले, हेर्नु जनता आवास कार्यक्रम अन्तर्गत 225 जनालाई टिन फेरिसकेका छौँ। गौराध नगरपालिकाको 3 नम्बर वार्डमा खरको छानो भएको कुनै छैन, सबैमा टिन लगाइदिएको छ, सबै गरिब जनताको घरमा टिन छ। अब कसैले ऐस आरामका लागि 2-4 बिघा जग्गा हुने दाजुभाइहरूको होला, त्यो बेग्लै कुरा, तर त्यो वर्ग लक्षित वर्ग भन्छ नि जुन, त्यो वर्गको खरको छानो छैन, सबैमा टिन पुऱ्याएको छ। अब बाँकी काहीँ अब खिया लागेका टिन पनि फेटेको छ स्थानीय निकायले। त्यो ढङ्गले हामी अगाडि बढेका छौँ। अब यो साल हाम्रो अलिकति समस्या कहाँनिर आयो भन्नुहुन्छ भने, गए साल एउटा ठेक्का लागेको थियो हाम्रो गौरध नगरपालिकामा, त्यसले घर बनाइदिएन, र 4 मान्छेलाई घर बनाउने भन्ने हामीले सिफारिस गरेका थियौँ, त्यो घर अहिले 2 चाहिँ वार्डमा आयो, अहिले सम्झौता गर्ने प्रक्रियामा चाहिँ हामी अहिले पनि 2 घर बनाइदिने पक्षमा छौँ। यो ढङ्गले हामीले अब नगरपालिकाकै सहरी विकास तथा भवन निर्माण कार्यालय इलामसँग सम्पर्क गरेर 2,70,00,000 त हाम्रो सुविधा सम्पन्न सामुदायिक भवन चाहिँ नि यही 3 नम्बरमा बन्दैछ। त्यो हामीले चाहिँ नि यो त मैले व्यक्तिगत रूपमा भन्नुभन्दा मान्य दिपक कार्की र
मेरै बलमा चाहिँ नि यो आगो हो, उहाँले सबै कुरा माथि मिलाइदिनु भयो, धाउने हेर्ने काम मैले गरेँ, अहिले वाणिज्य सङ्घले चाहिँ नि त्यसलाई हेरचाह गर्दैछ, अब हामी वार्डको मान्छे पनि गरेर हेर्ने काम गर्दैछौँ यो ढङ्गले। अब तपाईँको चाहिँ नि पुरानो सामुदायिक भवनको हालत के थियो, अब मैले धेरै यो विषयमा धेरै चर्चा गरिरहन्न, अहिले हामीले कम्तीमा पनि आफ्नो कार्यालय चाहिँ त्यहाँ व्यवस्थापन गरेर स्थानीय निकायबाट नगरपालिकाबाट वार्डबाट पैसा हालेर चाहिँ त्यहाँ पनि हामीले एक खालले चाहिँ नि राम्रो खालको चाहिँ नि अफिस बनाएर चाहिँ त्यहाँ कार्यालय सञ्चालन गर्न सुरु गरिसकेका छौँ। अब यस्तै चाहिँ नि तपाईँको चाहिँ नि कल्पटरहरूको कुरा मैले अघि गरेँ, तटबन्धनका कुराहरू चाहिँ धमधम भइरहेका छन् र विकास निर्माणमा 3 नम्बर अगाडि छ। सन्तोष त म छुइनँ, जनताको आकाङ्क्षा धेरै छन्, जनताको जीवनस्तर अहिले पनि उठेको छैन, तर सडक सञ्जालको सवालमा, भौतिक पूर्वाधारको सवालमा चाहिँ 3 नम्बर वार्डले राम्रो भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। तर यो गराउनमा विभिन्न राजनीतिक दलका साथीहरू र 3 नम्बरवासी आम जनताले साथ सहयोग गरेर नै हामी यो ढङ्गले सफल भएका छौँ। बाटोघाटो सडक पुल कटबर त्यसै गरी विभिन्न भवनहरू निर्माण सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। COVID-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने। नाक, मुख र चिउँडो पुरै छोपिने गरी मास्क लगाउने। सम्भव भएमा छोटो बाहुला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची हात धुने। खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नु पर्ने हुन्छ। सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म सेनिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सनुहोस्। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। गौरादह नगरपालिका वडा नम्बर 3 वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले बाटोघाटो सडक पुल कलभर्ट आदि त्यसै गरी विभिन्न आवश्यक भवन निर्माण को 5 वर्षको अवस्थाको विषयमा जानकारी गरायौं। कार्यक्रममा अब भने स्वास्थ्य सम्बन्धी जानकारी प्रस्तुत गर्ने बेला भएको छ। 5 वर्षको अवधिमा गौरादह 3 स्वास्थ्य सम्बन्धी के कस्ता कामहरू भए त, अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष गजेन्द्र घिमिरे। हामीले यो कोरोना कालमा चाहिँ आम जनतालाई जानकारी छ, 3 नम्बर वार्डले वडा कार्यालयमा लगेर दिनभरि सबै जनतालाई थाहा छ, दिनभरि वडा अध्यक्ष गेटमा उभिएर जनतालाई सहज होस् भन्ने हिसाबले हामीले चाहिँ भ्याक्सिन लगाएको छ। मलाई लाग्छ 90% जनताले 3 नम्बरवासी जनताले खोप लगाइसकेका छ। अझै बाँकी त हुनुहुन्छ होला, तर 90%भन्दा बढी लगाएको छ। सबै जनतालाई थाहा छ, म आफै गेटमा उभिएर पालो, बुढा पाका, बिरामी, महिला, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ खोप लगाउने काम गरेको छ। हेर्नुहोस्, 3 नम्बरमा हामीले वडा कार्यालयमा अहिलेसम्म पहिला चाहिँ 1 नम्बर हेल्पर्समा लाउने भनियो, उहाँ त्यहाँ र 3 नम्बर 2 नम्बरको गर्दा भिड भर भएन, अनि चेन्ज गरेर आफ्नो वार्डमा लाइयो। यो ढङ्गले चाहिँ हामीले गरेको छ। अब स्वास्थ्यको सवालमा 3 नम्बर वार्ड मैले भनिहालेँ, 3 नम्बर वार्ड त भौतिक पूर्वाधारको हिसाबले केही नभएको, ठाउँै नभएको खाली वार्ड रहेछ। हेर्नुहोस् है, अब गौरा त सबै 1 नम्बरमै सदर मगम पर्ने, वडा कार्यालय पनि त्यहीँ हुने, गाविस पनि त्यहीँ हुने, हेल्पर्स पनि त्यहीँ हुने, त्यसो भएकोले चाहिँ यहाँ केही थिएन। हामीले अब ग्रामीण हेल्पर्सको भवन तयार गरिसकेका छौँ। मैले अघि भवन निर्माणको कुरामा त छुट्याएछु। हेर्नुहोस्, हाम्रो ठेकेदारले हामीलाई भवन जिम्मा लगाइसकेका छ। अब हामी यो महिनाभित्र
त्यहाँ अलिअलि माटो पुर्ने भन्ने काम छ, बाटो पुगिसकेको छ, पानीको र बिजुलीको व्यवस्थापन गरेको छैन। हामी यो महिनाभित्र हाम्रै भवनमा ग्रामीण स्वास्थ्य चौकी सञ्चालन गर्छौँ। स्वयंसेविकाहरूबाट पनि स्वास्थ्य सम्बन्धी, जनताका स्वास्थ्य सम्बन्धी सरकारका कुराहरू चाहिँ सहयोग पुगेको छ। अब अहिले हामी हात्तीपाइले, म तपाईँकै सञ्चारमा दौड्नु छ, एकदम अभियानको रूपमा हात्तीपाइले रोगको चाहिँ नि दबाई खुवाउनु चाहिँ नि हाम्रो नगर स्वास्थ्य शाखा लागेको छ, हामीलाई पनि लगेर राखेर यसो सहयोग गरिदिनु पर्यो भनेर भनेको छ। त्यसो भएको स्वास्थ्यको उसमा हामीले आफ्नैमा भाडामा अहिले भाडामा बसिरहेको छ ग्रामीण स्वास्थ्य चौकी, त्यहीँबाट पनि बुढापाका बाबाआमाहरूलाई सेवा दिने काम भएको छ। तर कुरा के छ भने हामीलाई जनशक्तिको कमी छ, अनि दबाई पनि भनेको बेलामा पर्याप्त नहुने यस्ता समस्या चाहिँ छन्। तर पनि हामीले सेवा दिने जमर्को गरेका छौँ, यसलाई सुधारोन्मुख ढङ्गले स्वास्थ्यमा हामी गएका छौँ। शिक्षामा पनि तपाईँको सूर्योदय निमाईमा एउटा चाहिँ नि प्राइभेट सेक्टरबाट चाहिँ नि निजी स्रोतबाट के अरे शिक्षक राखेर चाहिँ नि इङ्ग्लिस मिडियमबाट चाहिँ पढाउनु पर्छ भन्ने हामीले विज्ञापन गरिरहेछौँ। हेर्नुहोस् अहिले सकियो कि छ विज्ञापनको मिति चाहिँ, यो ढङ्गले हामी काम गरिरहेका छौँ। शिक्षामा पनि हामी सुधारमा लागेका छौँ, सरहरू पनि लाग्नु भएको छ, सामाजिक समितिबाट पनि साथ सहयोग भएको छ, शिक्षा शाखाबाट पनि भएको छ। तर जति हुनुपर्ने हो, जति हामीले अपेक्षा गरेको छ त्यो बाँकी छ, हाम्रो साधन स्वरूपको कमी छ। हामी चाहिँ अब गरिब पछाडिको अन्तिम नगरपालिका पनि हो, यो ढङ्गले जति हुनुपर्थ्यो शिक्षामा स्वास्थ्यमा त्यति चाहिँ भएको छैन, तर सुधारोन्मुख छ। जनस्वास्थ्यसँग जोडिएको अर्को विषय र महत्त्वपूर्ण विषय हो खानेपानी, आधारभूत आवश्यकता हो खानेपानी। यो विषयमा जनताले स्वच्छ खानेपानी प्राप्त गर्नुपर्छ भन्ने कुरालाई कतिको महत्त्वमा राख्यो वडाले, र के कति खानेपानीको क्षेत्रमा काम भयो त? अब 5 वर्षको अवधिमा खानेपानीको विस्तारमा भएको, जनतालाई स्वच्छ खानेपानी प्रदान गर्नका निमित्त भएका कामको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष गजेन्द्र घिमिरे। अहिले यो गरिबका रेखामुनि बसेका आम जनताले पानी खानुपर्छ भनेर 3 नम्बर वडा कार्यालय सुरुदेखि लाग्यो। तपाईँ खानेपानीमा पनि बुझ्न सक्नुहुन्छ, हामीले जति पाइप विस्तार गऱ्यौँ र जति मिटर वितरण गऱ्यौँ, सबै जनताले खानेपानी खानु भएको छ। 3 नम्बर वार्डमा प्रत्येक जनताका घर अगाडि खानेपानीको पाइप छ, खानेपानी नपुगेको घर छैन। अब मलाई लाग्छ 400-500 मिटर चाहिँ नि वरपर होला, त्यो ढङ्गले खानेपानीको पाइप पुगेको छ। म भन्छु 90%भन्दा माथि जनताको घरमा खानेपानी पुगेपछि यो पुगेको हो भन्ने लाग्छ। मलाई लाग्छ समस्या चाहिँ कहाँनिर रहेछ भन्नुहुन्छ भने, मिटर अनुदान दिएर वडा कार्यालयले कोही कोही नसक्ने दाजुभाइ दिदीबहिनीहरूलाई त्यो पाइप एउटा धारा जोडिदिने पनि व्यवस्थापन गरिएको छ। तर अब महिना पुगेपछि खानेपानीले बिल काट्छ, पैसा दिने पनि समस्या, घाँसपास कपासको कुरा छ। हामी स्थानीय सरकारमा छौँ, यस्ता दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, दिनभरि चाहिँ तपाईँको बनी गरेर बेलुका खानुपर्ने कन्डिसन छ, पानीको महसुल तिर नसकेर धारो काट्नुपर्ने कन्डिसनमा छ। अब हामी जनप्रतिनिधि अन्तिम अवस्थामा छौँ, यी वार्डका गरिबीका रेखामुनि भएका आम जनतालाई बिजुली र खानेपानी राज्यले निशुल्क दिनुपर्छ, स्वास्थ्य निशुल्क दिनुपर्छ भन्ने मेरो कुरा छ। मैले त्यसैलाई टेकेर मलाई लाग्छ यसपालि त 1.5 लाखको मिटर मैले फ्री बाँड्ने भनेर गरेको थियो, अस्ति 1 महिना बाँडियो खानेपानीले, 1 महिनादेखि अब हामी दिनु भनेको थियो, मान्छे आउनु भएन। त्यो खालको त्यो वर्गको तोकेको छ नि त, त्यसको मापदण्ड तोकेको छ मिटर लानलाई, त्यो मापदण्ड तोकेभित्रको मान्छे पर्याप्त आउनु भएन। हामीले गरिबलाई फेरि हेर्नुहोस् खानेपानीले 3,000, वडा कार्यालयले 4,000-7,000 मिटरलाई पर्छ अनुदान दिएर, फेरि अब ठिक्क आधी उधी तिर्न सक्नेलाई 4,000 लिएर 3,000 बिना गरेर यो ढङ्गले मिटर बाँडेको छ। आम जनताको घरमा खानेपानी पुगेको छ। खानेपानी त हामी आउनुभन्दा त तपाईँको हामी आइसकेपछि त खानेपानीमा त म सन्तुष्ट छु, आमूल परिवर्तन भएको छ, खानेपानीमा प्रत्येक घरमा पुगेको छ, 100% काम भएको छ खानेपानीमा। सबैभन्दा गौराधा नगरपालिकाको मात्रै भन्दा मलाई लाग्छ झापा जिल्लामै एउटा खानेपानी सबै घरमा पुगेको वार्ड 3 नम्बर वार्ड। खानेपानी विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले केही महत्त्वपूर्ण आह्वान समेत गर्नुभएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे। हामीले चाहिँ 5 वर्ष अब करिब 1.5 महिना मात्रै
बाँकी छ। राज्य सरकारले चुनाव पनि घोषणा गरिसकेका छ। अब पार्टीले अब हामी त्यो अहिले पार्टीले निर्वाचनमा तँजाऊ भनेर हामीलाई भनेको छैन। हामी पार्टीका कार्यकर्ता हो होइन। जो भए पनि हामी मध्येबाटै वार्ड नगरको नेतृत्व गर्ने हो। त्यसो भएकोले पार्टीले अराएको काम गर्ने हामी पार्टी कार्यकर्ता। अहिले निर्वाचनको विषयमा केही त्यस्तो तलमाथि केही कुरै आएको छैन र पार्टीले के भन्छ भोलि दोहोरिएर वडाध्यक्षमा पनि उठ्न सकिन्छ होइन। अब पार्टीले दियो भने मेयरमा उपमेयरमा पनि उठ्न सकिन्छ होइन। होइन पालो आलो गरौँ भनेर साथीहरूले चाहिँ अर्को साथीलाई चाहिँ चोइस भयो भने पनि त्यहाँ सहयोग गरेर जानुपर्ने हुन्छ। हामीले हामी पार्टीको कार्यकर्ता भएकोले अहिले निर्वाचन घोषणा चाहिँ भएको छ तर खासै त्यस्तो भावी उम्मेदवारको हिसाबले हाम्रो पार्टीको कोही मान्छे म आफै निवर्तमान भनौँ न अब निवर्तन हुन लागेको वडाध्यक्ष म आफै पनि निर्वाचनको हिसाबले लागेको छुइनँ। किन भन्दा पार्टीले त उम्मेदवार होस् भनेको छैन। अब पार्टीले हरायो भने म उम्मेदवार हुन तयार छु। पार्टीले अब के भन्छ पार्टी हिसाबले जाने हो। र वार्डवासी दाजुभाइ दिदीबहिनीहरूले म अन्त्यमा के भन्न चाहन्छु भने हामीले काम गर्ने सवालमा मलाई लाग्छ राजनीति हिसाबले कोही दाजुभाइ दिदीबहिनीहरूले दुःख पाउनु भएको छैन। 3 नम्बर वार्डमा छ भने मलाई भने हुन्छ। निर्वाचन पनि आएको छ सञ्चार माध्यमबाट भने हुन्छ। मैले नियतले कसैलाई दुःख दिएको छैन। नियम कानुन पालना गर्ने सवालमा कहिलेकाहीँ दाजुभाइहरूको चित्त दुखेको हुनसक्छ। उहाँहरूले भने अनुकूलको नहुनसक्छ। नियमले छेकेको हुन्छ। हाम्रो वडाध्यक्ष हामीले गर्दा चाहिँ नि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने तपाईँको म नेकपा एमालेबाट जितेर आएको वडाध्यक्ष हो नि त। चुनाव त मलाई नेकपा एमाले दिएको हो नि त टिकट त। अनि त्यहाँ त सबै थरी मान्छे आउनुहुन्छ। अनि हाम्रो साथीहरू आएर त्यहाँ दबाई मैले एउटा सानो अनुभव गरेको है। अब यस्ता कुराहरू धेरै छन्। त्यो कोभिडको चाहिँ नि दबाई लाउने बेलामा म त ढोकामा उभिएको हुन्छु हेर्नु। एक दिन म कारण बस एक दिन त्यो भ्याक्सिन लाउने दिन म आउनु पाइनँ। पुलिस पठाउनु पर्ने भयो भिडभाड भएर हेर्नु चाहिँ म नबस्दाखेरि त्यस्तो कन्डिसन रह्यो। त्यसो भएकोले त्यहाँ बस्दाखेरि केही साथीहरूलाई खोप लाउँदै गर्दा आज खोप पुगेन अनि हामीले जिताएको मान्छे अरूलाई खोप लगाइदियो। हामी चाहिँ त्यो हुँदा मिचेर पनि लगाइदिनु पर्ने खालको भावना पनि यो ढङ्गले आयो। तर म के भन्छु भने यो नियतले होइन। म एउटा राजनीति दलको कार्यकर्तै हो। ट्र्याक लागेरै आएको हो। यो कुरा म दुईमा छैन। तर वडाध्यक्षको कुर्सी यहाँ बस्दा म वार्डवासीको वडाध्यक्ष हो। यो हजुरहरूले पनि जसलाई मबाट भएका जस्तै चाहिँ नि सिफारिसका कुरामा भए कतिपय आफ्ना निजी कामका विषयमा चाहिँ नि यहाँहरूले सोचे जस्तो काम नहुँदा दुःख लागेको छ भने पनि यो मेरो व्यवस्था हो। नियम कानुनलाई मिचेर गर्न कसैले हुँदैन। गर्दा पनि हुँदैन। अब कहीँ कहीँ यही काम फलानु वार्डमा भएको छ भनेर चाहिँ अनि फलानु वार्डका साथीहरू पनि त अप्ठ्यारामा पर्नुहुन्छ नि त। भोलि अप्ठ्यारो काम फलानाले गर भनेर त मैले गर्नु हुँदैन नि त। मैले बुझेको छु नि त। बुझे जति त फटाइ गर्नु भएन नि त। त्यो ढङ्गले काम गर्ने सवालमा कसैलाई तलमाथि भएको छ। मैले काम गरिरहँदा अन्तिम दिनमा आउँदा यहाँहरूको चित्त दुखाएको छु। मेरो स्वभावका कारणले कसैलाई चोट परेको छ भने पनि म क्षमा याचना गर्दै आमवासी दाजुभाइ दिदीबहिनी वार्डवासी सबै दाजुभाइ दिदीबहिनीले यो कोभिडको विषयमा चाहिँ म अहिले पनि के देख्छु कोभिड अहिले नियन्त्रण पूर्ण नियन्त्रण भएको छैन। हामीले यसलाई बुझौँ मास्क लगाउने काम गरौँ र अनावश्यक हाट बजार हिँड्ने भिडभाड गर्ने कामको अन्त्य गरौँ। यही कुराहरू राख्दै बिदा चाहन्छु। हस् धन्यवाद। वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले विदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई यो फागुन महिनाको गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-84-055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताछुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त नमस्कार।